बिहान उठेर हेर्दा नवराजको मोबाइलमा 11 मिसकलहरू थिए। एउटा राति 12 बजेतिर आएको म्यासेज पनि थियो, जानु अबदेखि म बोल्दिन। हुन पनि नवराज हुस्सु थियो, कहिलेकाहीँ च्याट गर्दा गर्दै निदाइदिन्थ्यो, कहिलेकाहीँ फोनमा बोल्दा बोल्दै घुर्न थालिदिन्थ्यो। हिजो पनि ऊ नवराजलाई आफ्नो घरमा बिहेको कुरा चलेको सुनाउँदै थिए, बाबामाले आफूलाई तथानाम गाली गरेको बताउँदै थिए। दिनभर भलिबल खेलेर थाकेको नवराजको शरीर निदाइदिइहालेछ, बिचरा ऊ रातभर निदाउन सकिन। उठेपछि नवराजले उसलाई कैयौँ पल्ट फोन गर्यो, उठेन, म्यासेज गर्यो, रिप्लाई आएन। नवराजलाई छटपटी भयो, लकडाउनको बेला भेट्न गइहाल्न पनि त मिलेन। त्यो दिनभर उनीहरूको बिच अन्य कुरा हुन पाएन। अर्को दिन छिमेकी दिदीको मोबाइलबाट फोन गरेर उसैले भनी, मेरो मोबाइल हिजोदेखि दाइले लिइदिनु भएको छ, त्यसमा कल नगर्नु ल। अझ थपेर भनी, यस्तो डर र बन्धन बाँधेर बाँच्नुभन्दा त मलाई भुलिदिनु नवराज। नवराजले बिचमै रोकेर भन्यो, तिमी कुनै रातिको सपना होइनौ भुलिदिनका लागि, तिमी त मेरो विपना हौ डल्लु। नवराज माया गरेर उसलाई डल्लु भन्ने गर्थ्यो, ऊ कहिले नवराज कहिले नबु भन्ने गर्थे। उसले रुँदै भन्न थाली, अरूसँग बिहे गर्नु परे त म झुन्डिएर मर्छु। नवराजले आवाज दहर बनाएर भन्यो, मर्ने कुरा नगर न डल्लु, मर्ने परे बरु म मर्छु, तिमीलाई मर्न दिन्न। उनीहरूले 1 घन्टा जसो फोनमा कुरा गर्दा केही सपनाको कुरा गरे, केही विपनाको, केही मिठो भविष्यको त केही तितो वर्तमानको, केही रोमाञ्चकताको, केही डर र आशंकाको। त्यो दिन उनीहरू बिच अरू कुरा भएन। अर्को दिन बिहानै उसको नम्बरबाट नवराजलाई म्यासेज आयो, मलाई लिन आउनु नवराज, आजै आउनु। नवराजले लगत्तै फोन गर्दा मोबाइल स्विच अफ छ भन्यो। नवराजलाई लाग्यो डल्लो ठुलै सङ्कटमा परेकी छे, आज जसरी पनि लिन जानुपर्छ। नवराजले आफ्ना साथीहरू सन्दीप लोकेन्द्रलाई आफ्नो र डल्लुको सम्बन्धबारे धेरै थोरै पहिले बताइसकेको थियो। आज फोन गरेर भन्यो, जानुपर्ने भयो यार आजै। केटाहरू राजी भए र अरूहरूलाई पनि खबर गर्न सहयोग गरे। खानासाना खाएर करिब 10 जनाको समूह 12 बजेतिर राणा गाउँबाट सुती गाउँतर्फ अगाडि बढे। घन्टा जति हिँडेपछि भेरी नदी किनारको थल्लामा पुगे। त्यहाँ गोविन्द, गणेश लगायत 8 जना साथीहरू पर्खेर बसेका रहेछन्। नवराजलाई पनि जतिसक्दो धेरैजना लिएर जाने मन थियो। चैतमा एक्लै जाँदा आफूमाथि गरिएको दुर्व्यवहार उसले भुलेको थिएन। नवराजको बिहे पो हो त, 200-300 जन्ती त हुनै पर्यो नि भन्दै त्यहीँ बिच कसैले ठट्टा गर्यो, सबैजना गलल्ल हाँसे। दिउँसोको 3 बजेतिर उनीहरू त्यहाँबाट हिँडे र 5 बजेतिर सुती गाउँ पुगे। अरूहरूलाई बाटैमा राखेर 2-4 जना केटाहरू लिई नवराज घर नजिकै पुग्यो। संयोगले उसकी आमासँग नवराजको घर अगाडिको बधुबाटोमै भेट हुन पुग्यो। आमाले सुरुमै भनिन्, यी कामीका जात त फेरि आएछन्, यिनका खुट्टा भाँच्न परेको, आज यिनको ठेगा नलाई त म किन छाड्थेँ। उनले नवराजले नमस्ते गरेको देखिनन्, आमा भनेको पनि सुनिनन्, बस अनुहारमा रिस र आवेग बोकेर कसैलाई फोन गर्दै उनी घरतिर लागिन्। नवराजहरू पछाडि फर्किए। आमाको अनुहारको भावले आज नवराजलाई बहुत नराम्रो लाग्यो, सारा गाउँको सन्नाटा रहस्यमय लाग्यो। अन्तत उनीहरू रित्तो हात फर्किने निर्णयमा पुगे। आधा घन्टा जस्तो हिँडेर गैरी नाउला पुग्दा उनीहरू बहुत थाकेका थिए। खै किन हो सबैको मुटुको चाल बढेको जस्तो भइरहेथ्यो, एउटा अदृश्य डर सबैका आँखाहरूमा देखिन्थ्यो। उनीहरू पानी पिउन बाटो नजिकैको घरमा पसे। त्यहाँको घरबेटीले पानी दिँदै भने, बाबुहरू बस्नु न, काफल खाएर जानुहोला। उनले अलम ल्याउन खोजेको केटाहरूले बुझिहाले र हतार हतार मध्य पहाडी राजमार्गमा निस्किए। यत्तिकैमा उनीहरूको पछाडि ठुलो आवाज र होहल्ला गर्दै 60-70 जनाको समूह देखा पर्यो। हातमा ढुङ्गा, लौरो, चिरपट दाउरा लिएर उनीहरू आफूमाथि जाइ लाग्न लागेको देखेपछि कता भाग्ने भन्ने दोधारमा पुगे। के भइरहेको छ र के गर्नुपर्ने हो, कता दौडनु पर्ने हो, अलमलिँदा अलमलिँदै कसैले नवराजको घाँटीमा जोडले समाइहाल्यो। अर्कोले चिरपटो दाउराले टाउकोमा हान्दै भन्यो, यही हो ठोक ठोक, मार सारेलाई भन्दै अर्कोले ढुङ्गा वर्षायो।
नवराज पलभरमै रगतको आहालमा डुब्न पुग्यो। रगतामै नवराजले एकपटक डल्लुसम्म भन्न पाएन, आमा बाला एकपटक सम्झिनसम्म पाएन। डल्लुसँगका हजारौँ रङ्गीन सपनाहरू पलभरमै माटोमा बिलाइगयो। परहरी बनेर देशको सेवा गर्ने रहर छेडभरमै हावामा हराइगयो। एउटा प्रेम कथा इतिहास भइगयो र यो धरतीमा बचेको मानवतालाई मान्छेहरूले जातको नाम दिई सोही दिन नवराजसँगै भेरीमा बगाइदिए।